पर्यटकीय शहर पोखरा आज आइतबारदेखि औपचारिक रूपमा पर्यटनको राजधानी घोषित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा विशेष समारोहका बीच पोखरालाई पर्यटनको राजधानी घोषणा रिमोटबाटै पर्यटकीय राजधानीको लोगो अनावरण विभिन्न बीसवटा इन्डिकेटरलाई मापदण्ड बनाएर पोखरालाई पर्यटनको राजधानी घोषणा गरिएको जानकारी यसैबीच सोही कार्यक्रममा बोल्दै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट व्यावसायिक उडान गर्न सरकारले सम्बद्ध पक्षसँग आवश्यक पहल तथा समन्वय गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रतिबद्धता पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको निम्ति आफूले पहल गरेको स्मरण विमानस्थलबाट नियमित अन्तर्राष्ट्रिय उडानको व्यवस्था गर्न र विमानस्थलको खर्चबारे पनि नयाँ ढंगले व्यवस्थापन गर्ने उल्लेख पोखराको सांस्कृतिक र आर्थिक विकासका लागि कोर्ला त्रिवेणी नाकालाई प्रभावकारी रूपमा सञ्चालन गर्न नेपाल सरकारले थप पहल तथा समन्वय गर्ने भनाई नेपाली काङ्ग्रेस राष्ट्र स्वतन्त्र पार्टीको नेतृत्वमाथि प्रहार गरेर वर्तमान सरकार ढाल्ने काममा लागेको नेकपा का एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाको आरोप आइतबार संसद भवन परिसरमा संसारकर्मीहरूसँग कुरा गर्दै काङ्ग्रेसले गृहमन्त्रीलाई आक्रमण गरेपछि सरकार ढाल्न सकिन्छ भन्ने अङ्कगणितका आधारमा प्रस्तुति देखाइरहेको आरोप काङ्ग्रेसले अठाइस दिनभित्र सरकार ढाल्छौ भन्ने अभिव्यक्ति दिइरहेको उल्लेख गर्दै अनुसन्धानले दोषी ठहराएको खण्डमा दोषी कोहीलाई पनि उम्किन दिन नहोस् हुने जिर सुन तस्करीको प्रकरणको सन्दर्भमा सरकारले बनाएको आयोगले दिएको प्रतिवेदनको सम्पूर्ण कार्यान्वयन हुनुपर्ने भनाई दुई साल चैत उन्नाइस गते प्रतिनिधि सभा सदस्य चयन भएकी जसोबा सांसद मन्जु शर्मा अन्सारीको उपचारको क्रममा आइतबार बिहान मिन भवनस्थित सिभिल अस्पतालमा निधन अन्सारीको शोक प्रस्ताव पारित गरेर आइतबारका लागि तय भएको प्रतिनिधि सभा बैठक स्थगित अन्सारीको निधनपछि आइतबारको बैठक शोक प्रस्ताव पारित गरेर सोमबार एघार बजे बस्ने गरी स्थगित गरिएको सभामुख देवराज घिमिरेद्वारा जानकारी नेकपा माओवादी केन्द्रका नेता कृष्ण बहादुर महरा सहित निजामती तथा प्रहरी कर्मचारीलाई तत्काल कारवाही गर्न उपप्रधान एवं गृहमन्त्री रवि लामी छानेको निर्देशन आइतबार गृह सचिव एक नारायण अर्याल प्रहरी महानिरीक्षक बसन्त कुँवर र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान विभागका प्रमुख श्याम गेवालीलाई सुन तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आएको प्रतिवेदन तत्काल कार्यान्वयन गर्न आग्रह गर्दै सुनिर्देशन मन्त्रालयमा आयोजित भेटघाटमा मन्त्री लामी छानेले बाँसबारी छाला जुत्ता कारखानाको दस रोपनी निजका कारमाथत ल्याउने प्रक्रिया आजै सुरु गर्न समेत दिए निर्देशन सोका लागि विनोद चौधरी सहितलाई अनुसन्धान प्रक्रियामा ल्याउन प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो बयान लिने तयारीमा आइतबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै आगामी वैशाख पन्ध्रमा हुन गइरहेको उपनिर्वाचनमा इलाम क्षेत्र नम्बर दुईबाट मिलन लिम्बूद्वारा स्वतन्त्र उम्मेदवारीको घोषणा उपनिर्वाचनका लागि उम्मेद्वारी घोषणा गर्ने पहिलो उम्मेद्वार बने मिलन विकास र समृद्धिको आशामा राजनैतिक दलका उम्मेद्वारलाई बारम्बार जिताएर पठाए पनि उनीहरूले सधैँ जनताको मतको दुरुपयोग मात्र होइन मूल्य मान्यताहरूलाई समेत कुल्चिएको उनको आरोप इलामेले नागरिकलाई जल जङ्गल र जमिनको मालिक बनाउने यो अभियानमा लागि लिम्बुको नेता ठाकुर मोहन श्रेष्ठमाथि आक्रमणमा संलग्न तीनजनालाई राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनद्वारा राष्ट्र प्रजातन्त्र पार्टी राप्रपाबाट निलम्बन सहायक महामन्त्री प्रेम बलायर राप्रपा काठमाडौँ क्षेत्र नम्बर चारका अध्यक्ष रिद्धि प्रताप राणा र युवा संगठनका सदस्य सचिव निराजन बम निलम्बित कांग्रेस र नेकपा एमाले नयाँ सरकार बनाउने कोडबाट नभई व्यवस्थाको औचित्य माथि उठेको प्रश्नको जवाब दिन एक हुनुपर्ने नेपाली कांग्रेसका सांसद बद्री प्रसाद पाण्डेको भनाई कांग्रेस र एमाले वर्तमान प्रधानमन्त्री हटाएर नयाँ सरकार बनाउने कोडबाट नभए देशमा आएका संकटको समाधानका लागि मिल्नुपर्ने उल्लेख व्यवस्थाको औचित्य माथि नै मानिसहरूले प्रश्न उठाउन थालेको भन्दै यसलाई अझ बलियो बनाउनका लागि एकजिट हुन जरुरी रहेको भनाई रासोपाको मिशन भ्रष्टाचारको अन्त्य गर्नु रहेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्यालको भनाई आइतबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै रासोपाको मिशन व्यथिति विरुद्धमा काम गर्ने रहेको उल्लेख जनताले राज्य र सरकार भएको महसुस गर्ने गरी काम गर्ने प्रतिबद्धता व्यक्त नेपाल समाजवादी पार्टी नेसपाले अर्का अध्यक्ष महेन्द्र राय यादव समूहको जिम्मेवारी खोज्दै आइतबार केन्द्रीय कार्यालय तीनकुनेमा जारी नेसपाको केन्द्रीय कार्यकारीणी समिति बैठकले जिम्मेवारी खोज्ने गरी छलफल भइरहेको कार्यालय प्रमुख रोशन पोखरेलद्वारा जानकारी यस्तै विद्यमान केन्द्रीय समितिलाई महाधिवेशन आयोजक समितिमा रूपान्तरण गर्ने र साङ्गठनिक रूपमा बलियो बनाउन देशव्यापी कार्यक्रम तय गर्ने गरी छलफल भइरहेको उल्लेख नेपाल टेलिकमका प्राविधिक अधिकृत निर्माण तथा मर्मत निर्मल प्रसाद सिटौला विरुद्ध भ्रष्टाचार मुद्दा दायर अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा सिटौला विरुद्ध एक करोड एकसट्ठी लाख बिस हजार रुपियाँ बिगो कायम गरी आइतबार विशेष अदालतमा मुद्दा दायर सिटौलाले साबिक नेपाल टेलिकमको नेपाल दूरसञ्चार कम्पनी लिमिटेड कर्मचारी बी नियमावली बमोजिम व्यापार व्यवसाय सञ्चालन गर्न र बाह्य कार्य गर्न स्वीकृति लिनुपर्ने कानुनी प्रावधान विपरीत एक करोड एकसठी लाख बिस हजार चार सय रुपियाँ तीस पैसा गैर कानुनी व्यापार व्यवसाय गरेको देखिएको अख्तियारद्वारा उल्लेख काठमाडौँको तारेभिरमा खाल्डो खनेर पुरेको अवस्थामा मृत फेला परेकी सुषमा लामाको हत्यामा संलग्न आरोपीलाई प्रहरीद्वारा सार्वजनिक उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार एक्काइस वर्षीय रूपेन्द्र लामा हत्यामा संलग्न भएको जानकारी बाह्र कक्षामा अध्ययनरत अठार वर्षीय सुषमा लामालाई हत्या गरेर गाडेको अवस्थामा फागुन पच्चिसमा प्रहरीले शिवपुरी राष्ट्र निकुञ्ज क्षेत्रको तारेभिरबाट शब उत्खनन गरेको र बारम्बारको प्रेम प्रस्ताव अस्वीकार गरेपछि आरोपीले सुषमाको हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुन्नाएको एसएसपी सोमेन्द्र सिंह राठौरद्वारा जानकारी विगत आठ महिनादेखि सुषमासँग एकरो प्रेममा परेका रूपेन्द्रले उनको हत्या गर्न आठ दिनसम्म क्याम्पस जाने बाटोमा ढुकेर बसेको र प्रेम प्रस्ताव अस्वीकार गरेपछि हत्या गरेको उल्लेख र नेपाल स्टक एक्सचेन्ज एप्सेमा लगातार तेस्रो दिन गिरावट गत साताको बुधबार र बिहिबार घटेको सेयर बजार आज पनि खटेर बन्द आज आइतबार दस दशमलव छ दुई अङ्कले घटेर परिसूचक दुई हजार सत्तरी अङ्कमा कायम आज तिन अर्ब अडतिस करोड उनासी लाख रुपियाँ बराबरको चौरासी लाख किता सेयर किनबेच